आज चाहिँ हामी जापानको 2011 मा जाँदै सुनामीले बगाएको ठाउँ थियो, एकदमै नराम्रोसँगले बगाएको ठाउँ थियो, त्यहाँ जाँदैछौँ। त्यहाँ चाहिँ एउटा स्कुल थियो जहाँ चाहिँ समुद्र छेउमा स्कुल थियो, एलिमेन्ट्री स्कुल, जुन आराम स्कुल थियो। त्यहाँ चाहिँ अब छतमा 3 फ्लोरसम्म चाहिँ सुनामी आएको, त्यसपछि 3 फ्लोरबाट चाहिँ माथि चाहिँ बच्चाहरू पनि सुरक्षित रहेको ठाउँ हो है। त्यो एकदमै फेमस छ र अहिले मान्छेहरू धेरैजना हेर्दै हुन्छ। उहाँ ठाउँमा जाँदैछौँ है त हामी। यही ठाउँ हो जहाँ चाहिँ है एलिमेन्ट्री स्कुल हो। यहाँ चाहिँ बच्चाहरू बहुत खेल्ने गर्थे। यही ठाउँ अहिले तपाईँलाई म देखाइरहेको छु, हेर्नुहोस् यो है सबै यो जुन चाहिँ अहिले यहाँ सुरक्षित छैन राखेको छ होइन, जुन जतिखेर चाहिँ सुनामीले बगाएको थियो जस्ताको तस्तै नै राखेको छ है। यही ठाउँ हो होइन, छोराले पनि हेर्दैछ। यो चाहिँ बच्चाहरूको हात धुने ठाउँ, भाँडाकुँडा मार्ने ठाउँ रहेछ है केटाकेटीको। तपाईँलाई म आज सबै देखाउँछु। यो चाहिँ फर्स्ट फ्लोरमा है, यो फर्स्ट फ्लोरमा हो होइन। यहाँबाट उता देखाउँदैछु म तपाईँहरूलाई, पर्नु यो सबै यो सुनामीले हेर्नुहोस्, सबै यो सुनामीको झिक्राहरू सबै छ है। यो चाहिँ 2011 को भूकम्पमा चाहिँ 2011 को भूकम्प आएर सुनामी आउँदाखेरि चाहिँ यो चाहिँ प्राइमरी स्कुल हो होइन। यो स्कुलमा चाहिँ मान्छेहरू चाहिँ छतमा बसेर बाँचेको भन्ने चाहिँ रेकर्ड छ। द क्लासरुम फुल अफ सुनामी डेभिड लाइक कार इटिसी। पुरै ढुट्टो भएको अरे नि त, यहाँ चाहिँ बाँचेको अरे। त्यही भएर यो चाहिँ एउटा सङ्ग्रहालय जस्तो भयो क्या। अहिले मान्छेहरू नि आउँछ भिजिट गर्नु। बच्चाहरूले अझै पनि लेखेकोहरू रेकर्ड रहेछ र अझै सेकेन्ड फ्लोरसम्म आएको अरे नि त। यहाँ टोइलेट थिएछ। कस्तो भयो होला है त्यतिखेर यहाँ। यो चाहिँ त्यतिखेरको बच्चाहरू जुन त्यतिखेर ठ्याक्कै 1 हप्ता अगाडिको रहेछ। ठ्याक्कै 1 हप्ता अगाडि क्या अब यस्तो प्रोग्राम भएको रहेछ यिनीहरूको, त्यो सोचुग्यो भन्छ होइन। ए हेर्नुहोस् न, अब त्यतिखेर लेखेको रहेछ होइन। त्यतिखेर चाहिँ अब अहिले सरी हामी चाहिँ अहिले 4 फ्लोरमा छौँ। यहाँबाट हामी अब 3rd फ्लोर जाँदैछौँ। ओ 3rd फ्लोर जान्छौँ। लास्टै भिडियो भयो भने त्यतिखेर त गाह्रो त गाह्रो नि होइन। यहाँ हेर न, कपडाहरू यहाँ चाहिँ के लेखेको छ भनेदेखि यो चाहिँ मार्चको 4 तारिकमा भएको ग्रेजुएसन रहेछ। सुनामी आयो 11 तारिक, 1 हप्ता अगाडि चाहिँ यसरी ग्रेजुएसन भएको रहेछ। यो चाहिँ पिक्चर हो जहाँ चाहिँ होइन बच्चाहरू त्यतिखेर योभन्दा स्कुल सुनामी जानुभन्दा अगाडिको सबै बच्चाहरू खेलेको के गरेको सबै रेकर्ड रहेछ, फोटो रहेछ है। हेर्दाखेरि नै अचम्म लाग्ने क्या अब त्यतिखेर है। अहिले त यो सुनामीले यो स्कुल हेरि नसक्ने बनिएको छ होइन। त्यतिखेरको फोटोहरू चाहिँ मेमोरीको लागि टाँसेर राखेको रहेछ होइन। तपाईँहरू नि आउनुभयो भने हेर्नु सक्नुहुन्छ। सबै फोटोहरू रेकर्ड राखेको रहेछ यिनीहरूले, सबै राखेको रहेछ रेकर्ड। ल हेर्नुहोस् सबै फोटो। यहाँ अझै यो खेल्ने ठाउँ, बच्चाहरूको खेल्ने ठाउँहरू जस्ता जस्तै छ। बच्चाहरूको खेल्ने ठाउँ अझै पनि जस्ता तस्तै छ। है यहाँनिर बेडिङहरू रहिरहेछ। यहाँनिर उ रहेछ, टेन्ट रहेछ।
टेन्ट टोयलेटको रहेछ। खानेकुराहरू पनि खानेकुरा ब्याट्रीहरू रेडियोहरू सबै रहेछ। How do you feel? Amazing. Amazing? खस्ते यस्तो थियो अरे क्या सिटी चाहिँ पहिला हेर यति राम्रो थियो त्यो सिटी यति राम्रो सिटी चाहिँ अहिले चाहिँ सबै डिजास्टरले त्यतिखेरको सुनामीले सबै काठले पुरेको ठाउँ हो। हाई यहाँ चाहिँ गेट हो है। यो पनि त्यतिखेर काठले पुरेको ठाउँ रहेछ पुरै। त्यतिखेरको सुनामीले पुरेको ठाउँ चाहिँ अझै पनि यसको नम्बर अझै राखेको रहेछ केही गरेको यिनीहरूले। ल यहाँबाट यही छतमा चाहिँ सबैजना चाहिँ यो छतमा बसेर चाहिँ जे होस् त यो निकै अग्लो यसको सेकेन्ड फ्लोरसम्म आएको अरे भनेपछि त निकै अग्लै आएको हो नि त हुन त। यो त सबै पुरेको हो नि त यो एरिया त सबै पुरेको। सिटीहरू यो माथिसम्म पुरेको नि निकै माथिसम्मै पुरेको नि एरिया त पुरै पुरेको नि। अझै भूकम्प आयो नि यो एरियालाई त बहुत डेन्जर छ नि। यो सबै फेरि रिकन्स्ट्रक्ट गरेको होला नि। तिमीलाई चाहिँ कस्तो फिल भयो त यहाँ आएर? मलाई त अचम्म लाग्यो। समुद्र हेऱ्यो उकालो यो भन्दा हाइटमा जस्तो देखिन्छ नि। अनि पहिला चाहिँ यो पर एउटा बाँध छ क्या अहिले त्यहाँ बाँध बनाएको छ होइन त्यो बाँध थिएन अरे क्या। त्यो बाँधै भयो नि आउने थियो होला नि। बाँधै भयो नि आउँथ्यो होला तर त्यो बाँध थिएन। त्यो बाँधले गर्दा चाहिँ एक्कासी झ्याप्पा आउँछ। यही ठाउँमा चाहिँ हो जहाँ चाहिँ विद्यार्थीहरू चाहिँ त्यतिखेर सुनामी आउँदाखेरि छतमा बसेको थियो। रुफटप रुफटपै यही हो। यहाँबाट समुद्र यहीँ छेउमै छ समुद्र। यो सबै समुद्र हो। समुद्र हो यो पुरै समुद्र। यो एरिया चाहिँ पुरै भूकम्पले चाहिँ के अरे पुरेको ठाउँ हो। यो चाहिँ पुरै भूकम्प आएर चाहिँ छोपेको ठाउँ हो है। यो ठाउँमा चाहिँ पुरै भूकम्पले छोपेको ठाउँ हो। तपाईँहरूलाई नि एकछिन घुम्न आउनु मन लाग्छ र 2011को भूकम्पमा चाहिँ त्यतिखेरको हुन्छ नि त्यतिखेर यहाँ तल चाहिँ भिडियोहरू पनि हेर्न मिल्छ। सबै हेर्नु होला। सुनामी हुँदाखेरि चाहिँ सबै यसरी नै टाँसेको छन् है। त्यतिखेर उमिले हानेको हेर अझै पनि साह्रै छ नि यार। मान्छेहरू यसरी हेर्न आउँछन् भिजिट गर्नलाई। यहाँ भिजिट गर्नलाई प्याक आउँछन् यहाँ मान्छेहरू भिजिटरहरू चाहिँ एकदमै।
यो बाहिरबाट देखिने दृश्य चाहिँ है अहिलेको स्कुलको बाहिरबाट हेर्दाखेरि यो चाहिँ हो। यो अगाडिको चाहिँ आराम स्कुल हो होइन, यो स्कुल हो। अहिले चाहिँ यहाँ विद्यार्थीहरू पढ्दैनन् होइन, पहिला चाहिँ पढ्थ्यो त। यसको 3 फ्लोरसम्म चाहिँ आएको अरे क्या सुनामी चाहिँ। यसको 3 फ्लोरसम्म आएको अरे, 3 फ्लोरभन्दा माथि चाहिँ छतमा बसेको थियो, जबै सुरक्षित भएको अरे। पछि हेलिकप्टरले चाहिँ उद्धार गरेको हो भनेर चाहिँ यो तपाईँहरूले युट्युबतिर पनि देख्नुहुन्छ होइन। होइन यही हेर्नको लागि अहिले मान्छेहरू भिड भएर यहाँ सबैजना हेर्न आउनुहुन्छ। तपाईँहरू नै आउनुहोस्।